विकास नेपाल बेल्जियमको आर्थिक सहयोगमा बेनीको कालीपुलदेखि डिलफाँट हुँदै मल्लाजको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल भगवती कोत मन्दिर परिसरसम्म करिब 2 किलोमिटर पदमार्ग निर्माण भएको छ। 5 वर्ष अघि कालीपुलदेखि सुरु भएको पदमार्ग निर्माणले यस वर्ष पूर्णता पाएको छ। 3 चरणमा 86,09,252 रुपियाँको लागतमा 1,952 मिटर पक्की पदमार्ग निर्माण भएको उपभोक्ता समितिले जनाएको छ। संस्थाको 59,86,352 रुपियाँ सहयोग र स्थानीयवासीको 17,33,777 रुपियाँको लागतमा कालीपुलदेखि डिलफाँडसम्म 3 वर्ष अघि पुर्याइएको पदमार्गलाई यस वर्ष संस्थाको थप 6,33,000 र स्थानीयवासीको 2,76,751 रुपियाँको लगानीमा 300 मिटर पदमार्ग बनाएर कोतघर परिसरमा पुर्याइएको हो। साविक माझफाँड गाविस र वडा कार्यालयको सहयोगमा डिलफाँडदेखि कोतघरतर्फ निर्माण गरिएको पदमार्गलाई यसपालि पूर्णता दिएको हो। मान्छे धेरै छ यहाँ, अनि नयाँ बाटो छ, अनि पुरानो बाटो अप्ठ्यारो छ, पुरानो बाटो अप्ठ्यारो छ, अहिले नयाँ एकदम राम्रो छ। मेरो विषयमा मान्छेहरू यहाँ धेरै खुसी छ, होइन? एकदम खुसी छ, धेरै धन्यवाद तपाईँलाई। पदमार्ग निर्माण भएपछि बेनी बजारका साथै बगरफाँट, बारीबेनी, जलजला गाउँपालिकाको बाँसखर्क, मल्लाज, लेकफाँट, म्याग्दीको नागीका बासिन्दालाई आवत जावतमा सहज भएको छ। यसअघि वीरको साँगुरो बाटो जोखिम मोलेर आवत जावत गर्दै आएका स्थानीय बासिन्दाले अहिले सुरक्षित रूपमा हिँडुल गर्न पाएकोमा दङ्ग छन्। यस पदमार्गलाई पर्यटन प्रवर्धनका लागि समेत उपयोग गर्न सकिने सम्भावना छ। म्याग्दीको बेनी र मुस्ताङ जाने आउने पर्यटक तथा तीर्थयात्रीहरूलाई यही पदमार्ग भएर मल्लाजमा भित्राउन सके पर्यटन प्रवर्धनमा सहयोग पुग्ने सम्भावना छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।